नमस्कार, यो सक्सेस सूत्र म हो विष्णु प्रभात सापकोटा। किताबको कुराको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। किताबको कुराको आजको अङ्कमा म तपाईँसँग रिओर्क नामक किताबको बारेमा चर्चा गर्दैछु। मलाई के लाग्छ भने बिजनेस गर्ने हरेक मान्छेले अथवा चाकरी खाने हरेक मान्छेले यो किताब पढ्नुपर्छ। यो किताबको नाम नै रिओर्क छ। यो किताबले हामीले गर्ने कामको ढाँचालाई कसरी बदल्नुपर्नेछ, कामको बारेमा हामीले कसरी नयाँ तरिकाले सोच्नुपर्नेछ भन्ने विषयमा व्याख्या गर्छ। यो किताबमा च्याप्टरहरू एकदमै छोटा छन्, भनेको थोरै शब्दमा व्यक्त गरिएका महत्त्वपूर्ण विचारहरू यो किताबमा राखिएको छ। पढ्दा कतै पनि बोर हुँदैन, धेरै जसो इलस्ट्रेसन अथवा चित्रहरूबाट व्याख्या गरिएको छ। पढ्दा आनन्द आउँछ र यो किताबले तपाईँलाई काम गर्ने ढाँचा ढल्लाको बारेमा निकै नयाँ तरिकाले सोच्न बाध्य पुर्याउँछ। यो किताबमा भएका केही विषयहरूको बारेमा म तपाईँलाई जानकारी गराउँछु। यो किताबबाट मैले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो इट्स सुन एज पोसिबल इज पोइजन। त्यसले एज सुन एज पोसिबललाई पोइजन भनेको छ। तपाईँले कसैलाई कुनै काम गर्नको लागि टास्क दिनुभयो र उसले तपाईँलाई के प्रमिस गर्यो भने सकेसम्म चाँडो म यो काम सक्छु। कसैले पनि सकेसम्म चाँडो गर्छु भन्यो भने बुझ्नुहोस् उसले यो काम गर्दैन, उसलाई काम गर्न रुचि छैन, यसले कहिल्यै पनि काम गरी खाँदैन। त्यसैले यो किताबमा इट्स सुन इट्स पोसिबललाई पोइजन अर्थात् विष भनिएको हो। त्यसैले के भन्छ भने तपाईँले कसैलाई काम लगाउँदाखेरि पनि फिक्स टाइम तोकेर, कति समयमा यो काम सम्पन्न गर्नुपर्ने हो डेट समय तोकेर दिनुहोस्। कसैले तपाईँलाई कुनै आग्रह गर्यो, कुनै काम गर्नुपर्नेछ भने पनि तपाईँले उसलाई कुन समयमा आफूले यो काम सकेर दिनुपर्ने हो त्यो बताउनुहोस्। अर्थात् हाम्रा लक्ष्यहरू इट्स सुन इट्स पोसिबल अर्थात् सकेसम्म चाँडो गर्ने भन्ने तरिकाले तोक्नु हुँदैन। यसरी हामी कहिल्यै पनि लक्ष्यमा पुग्दैनौँ। लक्ष्यमा पुग्नको लागि समय फिक्स हुनुपर्छ। मानिलिउँ तपाईँले कुनै एउटा प्रतिस्पर्धात्मक परीक्षा पास गर्ने प्लानिङ गर्नुभएको छ, तपाईँ योजना बनाउनु भएको छ भने यदि तपाईँले सकेसम्म चाँडोमा पास हुन्छु भन्नुभयो भने तपाईँ कहिल्यै पनि पास हुनुहुन्न। तपाईँले फिक्स डेट राख्नु पऱ्यो, 2082 सालको चैतभित्रमा पास भइसक्छु अथवा 2083 सालको वैशाखभित्र मैले यो कुरा गरिसक्छु। त्यसपछि मात्रै तपाईँ एक्सनमा जानुहुन्छ अथवा काम गर्नुहुन्छ र त्यसले नतिजा ल्याउँछ भन्छ एउटा। यो किताबमा भएको अर्को महत्त्वपूर्ण कुरा के छ भने मिटिङ्स आर टक्सिक भन्छ, भनेको धेरै बैठक बस्नुको कुनै अर्थ छैन। बैठकमा केवल चर्चा हुन्छ, एकले अर्काको कुरा काटिन्छ, चिया खाइन्छ, बिस्कुट खाइन्छ र नतिजा चाहिँ बैठकबाट खासै निस्किँदैन। बरु कुनै काम गर्ने हो भने वर्कसप कार्यशालाहरू गर्नुहोस्, कार्यशालामा छलफलहरू गर्नुहोस्, त्यसबाट कुनै एउटा नतिजा निकाल्नुहोस्। तर बारम्बार बैठक बसेर कहिल्यै पनि लक्ष्यमा पुग्न सकिँदैन। त्यसैले जुन अर्गनाइजेसनमा धेरै बैठक बस्छ, जहाँ धेरै बैठकहरू आयोजना गरिन्छ, ती अर्गनाइजेसनहरू ती व्यक्तिहरू कहिल्यै पनि अगाडि बढ्दैनन् भन्छ। काम गर्ने नयाँ तरिकामा यसले के भन्छ भने बैठकको सङ्ख्या सकेसम्म कम गराउने र धेरै बैठक नबस्ने, बैठकमा समय व्यर्थ खेर नफाल्नु उत्तम हो भन्छ। यो किताबमा भएको अर्को कुरा मलाई एकदम गजब लागेको अर्को कुरा के भने प्लानिङ लामो समयसम्म नगर्नुहोस्। धेरै मान्छेहरूले के सुझाउँछन् भने प्लानिङ गर्नुपर्छ, एउटा प्लान वेमा काम गर्नुपर्छ। तर यसले के भन्छ भने लामो समयको प्लानिङ गर्नु कुनै अर्थ छैन। यो किताबमा भनेको छ प्लानिङ इज गेसिङ। प्लानिङ गराउनु भनेको कुनै कुराको गेस गर्नु हो, अर्थात् त्यसलाई एउटा अनुमान गर्नु मात्रै हो। यसले कहिल्यै पनि राम्रो तरिकाले नतिजा दिन्छ भन्ने छैन। मानिलिउँ 2019 सालमा धेरै मान्छेहरूले ठुल्ठुलो प्लान गरेको थियो होला 2020-2021 लागि, तर जब कोभिड आयो यी सबै प्लानहरूले छेल खाए। यसले प्लान नै नगर्नुहोस् भनेको होइन, प्लान चाहिँ छोटो समयको लागि गर्ने, लामो समयको प्लान नगराउने र आजको काममा फोकस हुने, यसपछि आउने स्टेपमा फोकस हुने, बढी प्लानको बारेमा चिन्ता नगर्ने। यदि तपाईँले राम्रो प्लान गराउन थाल्नुभयो अथवा प्लान गराउनमा धेरै समय बिताउनु भयो भने तपाईँले नतिजा हासिल गर्न लामो समय लाग्छ अर्थात् कठिन हुन्छ भन्छ। अनि यो किताबमा अर्को के कुरा पनि भनिएको छ भने मोटिभेसन इज पेरिसेबल भन्छ कि, भनेको उत्प्रेरणा भनेको हराएर जान्छ। अहिले तत्काल तपाईँको कुनै पनि काम गर्नको लागि तपाईँसँग उत्प्रेरणा छ, तपाईँसँग जागरण छ, यो काम तपाईँलाई गरौँ गरौँ लागेको छ भने यही बेला गर्नुहोस्। भन्छ नि फलाम तातेको बेला नै त्यसलाई कुनै आकारमा ल्याउन सकिन्छ, फलाम चिसो भएपछि आकारमा ढाल्न कठिन हुन्छ। त्यसैले यसले के भन्छ भने नि जहिले पनि तपाईँलाई जुन बेला तपाईँसँग काम गर्ने मोटिभेसन हुन्छ त्यति बेला काम गरिहाल्नुहोस्, नपर्खिनुहोस्। होइन यो मोटिभेसन त पछि पनि आउला र मैले पछि पनि काम गरौँला भन्न थाल्नुभयो भने
कहिल्यै पनि तपाईँले यो कामलाई फर्सट गर्न सक्नुहुन्न, त्यो पर्खाइ हुँदैन, त्यसैले मोटिभेसन पनि हराएर जान्छ। तपाईँसँग मोटिभेसन हुँदाखेरि, तपाईँलाई काम गर्न जाँगर चल्दाखेरि काम गरिहाल्नुपर्छ, नतिजा दिन छ भन्छ। अर्कोहरूले जहिले पनि कुनै पनि काम गर्दाखेरि इफिसियन्टरमा फोकस हुनुहोस् भन्छ कि, काम गर्दाखेरि कामको इफिसियन्टर के हो भन्ने कुरा पत्ता लगाउनुपर्छ, अनि मात्रै तपाईँले त्यो काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्छ। उदाहरणको लागि तपाईँले चिया पसल खोल्दै योजना बनाउनु भयो भने त्यो चिया पसललाई तपाईँले कस्तो सजावट गर्ने, कुर्सीहरू कस्तो राख्ने, टेबलहरू कस्तो राख्ने, भित्तको रङ कस्तो राख्ने, होइन, त्यसको मेन्युहरू कस्तो बनाउने, कति आइटमको चिया बनाउने, यावत कुरामा तपाईँ फोकस हुन थाल्नुभयो भने तपाईँले कहिले पनि सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईँले चिया पसल खोल्दै हुनुहुन्छ भने तपाईँको इपिसेन्टर के हो? चिया हो। चियाको स्वाद कस्तो छ, चियाको गुणस्तर कस्तो छ, कस्तो चिया तपाईँले आफ्नो ग्राहकलाई खुवाउन सक्नुहुन्छ, फोकस तपाईँको चिया मिठो बनाउने, चियाको भेराइटी बढाउने, चियाको गुणस्तर बढाउनेमा हुनु पर्यो। त्यसपछि बाहेकका कुरा, अन्य कुराहरू भए, तपाईँको चिया एकदम शानदार छ, मिठो छ, स्वादिष्ट छ भने टेबलहरू जस्तो सुकै भए पनि, सजावट जस्तो भए पनि ग्राहक आइपुग्छन्। तपाईँले जतिसुकै राम्रो सजावट बनाएर रेस्टुरेन्ट बनाउनु भयो तर तपाईँको चियाको स्वाद राम्रो छैन भने एकचोटि आएको मान्छे फेरि फर्केर आउँदैन। त्यसैले यो एउटा उदाहरण मात्रै भयो। हरेक ठाउँमा हामीले काम गर्दाखेरि एफिसियन्टरमा फोकस हुनुपर्छ, अर्थात् हामीले काम गर्दाखेरि त्यसको जिस्ट कुरा, त्यसको मुख्य कुरा के हो, त्यो कुरामा फोकस भएर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले कामबाट सफलता प्राप्त गर्न सक्छौँ भन्छ। अर्को यो किताबमा मलाई एकदम गजब लागेको कुरा अहिले के भन्छ भने, डोन्ट बी अ हिरो, हिरो हुन नखोज्नुहोस्। भन्नुको मतलब, हामीले काम गर्दै जाँदा धेरै कुरा सिक्दै जान्छौँ, कतिपय कुराहरू गल्ती हुँदै जान्छन्, गल्तीलाई स्वीकार्नुहोस्, कुनै त्रुटि भयो भने त्यसलाई स्वीकार गर्नुहोस् र अगाडि बढ्नुहोस्, ढाकछोप गर्न नखोज्नुहोस्। कहिलेकाहीँ तपाईँको बिजनेसको बारेमा, तपाईँको करियरको बारेमा, तपाईँको आफ्नो जीवनको बारेमा नकारात्मक टिप्पणीहरू आउन सक्छन्, मान्छेलाई अनेक धारणाहरू समाचारमा आउन सक्छन्, खराब समाचार पनि आउन सक्छ, यसलाई पार्ट अफ लाइफ सम्झेर अगाडि बढ्नुहोस्। म कहिले पनि मिस्टेक नगर्ने सुपर हिरो हो भन्ने सोच भयो भने मान्छेले सफलता प्राप्त गर्न सक्दैन। सबै मान्छे सामान्य हुन्छन्, सबै मान्छेले गल्ती गर्छन्, गल्तीलाई सिकेर, गल्तीलाई सुधारेर अगाडि बढ्ने मान्छेले सफल हुन्छ भन्ने कुरा सोच राख्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यसले बताउँछ। यदि एकदमै अरू विषयहरू पनि यो किताबमा एकदम राम्रो छ, कसरी तपाईँ काममा फोकस गर्ने, कसरी आफ्नो बिजनेसबाट प्रफिट निकाल्ने, अर्थात् आफ्नो कामलाई कसरी कामयाबी बनाउने, अलिकति नयाँ तरिकाले सोच्न बाध्य पार्ने एउटा किताब हो रिवर्क। यो एकदमै सुन्दर छ यो किताब। यो किताब तपाईँले एकचोटि पढ्नुभयो भने कहिल्यै पनि पछुताउनु पर्दैन। यो किताबमा धेरै छोटा च्याप्टरहरू छन्, कतिपय कुराहरू इलस्ट्रेट पनि गरिएको छ, व्याख्या गरिएको छ। तपाईँले यो किताब भेटाउनु भयो भने एक दिनमै यो किताब पढेर सकाउनुहुन्छ। पढ्न कतै पनि बोर लाग्दैन। तपाईँले कतै भेटाउनु भयो भने प्लिज पढ्नु होला। यदि तपाईँले यो किताब पढिसक्नु भएको छ भने तल कमेन्ट सेक्सनमा तपाईँलाई यो किताब कस्तो लाग्यो लेख्न नबिर्सनु होला। अनि अर्को कुरा, तपाईँले पढेको सबैभन्दा राम्रो किताब कुन हो, त्यो किताबको नाम पनि तल कमेन्ट सेक्सनमा लेखिदिनु भयो भने मैले पनि त्यो किताब खोजेर पढ्ने अवसर पाउनेछु। हुन्छ त, किताबको कुराको आजको अङ्क यति नै। अर्को दिन अर्को भिडियोमा अर्को कुनै किताबबाट मैले सिकेका कुराहरू तपाईँसम्म सेयर गर्नको लागि यहाँ उपस्थित हुनेछु। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पतिरहोस्। फेरि भेटौँला। नमस्कार।